इन्द्रिय अध्यक्ष लगायत आदरणीय मञ्चासीन प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी साथीहरूमा एकमुष्ट नमन टक्र्याउँछु। हाम्रो यस मुटुमा हामी भेला भएका छौँ। काठमाडौँ ललितपुर भक्तपुर भनेको हाम्रो देशको राजधानीलाई एकीकृत गर्ने ठाउँमा हामी एकीकृत भएका छौँ। महत्त्वपूर्ण भेला जस्तो लाग्छ मलाई। प्रशिक्षण अब मलाई लाग्छ नेपालीलाई प्रशिक्षणको शब्द भन्दा पनि नेपालीलाई हामीले एकीकृत गर्ने बेला भएको छ। आउनु सबैजना एक भएर जुटो भन्ने बेला भएको छ। अघि सृजनाजीले भनेको जस्तै हामी 5 मिनटको समय पनि हाम्रो लागि ढिलो भएको भनेको जस्तै के सिसी दुखिरहेको छ। एकातिरको एउटा नाटक कसैले उनीहरूले विभिन्न नाटक गरेर कसैलाई एमसिसीले देश सिताइरहेको छ, कसैलाई एमसिसी थपडी बजाउने पालो भइरहेको छ, देश कतातिर गइरहेको छ भनेर यिनीहरूलाई दुखेको छैन। नौटकी र नाटक अनि आफ्नो व्यक्तिगत स्वार्थ र हितलाई कसरी हामीले प्रयोजन गर्न सक्छौँ र फेरि पनि हामीले कसरी सत्ता कब्जा गर्न सक्छौँ र सोझो नेपाली जनतालाई कसरी हामीले फेरि पनि एकचोटि झुक्क्याउन सक्छौँ भनेर, तर अब हामी झुक्किँदैनौँ भन्ने कुरा प्रण गर्नुपर्ने अवस्था आइसकेको छ। हामी किन झुकेको छैनौँ भने हामीलाई देश दुखिरहेको छ, नेपाल कतातिर जाने अवस्था छ हामीले देखिरहेका छौँ। त्यसैले पनि मलाई लाग्छ हामी अनुशासित हुन सिक्नुपर्छ। हामीले अलिकता केही सुन्ने बानी बसाल्यौँ भने हामीलाई यसले फेरि पनि मद्दत गर्छ। आफ्नो समय र साथीको समय, प्रत्येकको समय त्यति नै महत्त्वपूर्ण छ। हामी प्रत्येकले 10 मिनट पनि महत्त्वपूर्ण निकालेर आएको छौँ। त्यस कारणले अलिकता यस किसिमको प्रशिक्षणमा बसेको बेलामा हामीले केही सुन्ने बानी पनि बसालौँ। र म अनि मेरा साथीहरू, म र मेरो परिवार त हाम्रो बनाउनै पर्छ। हाम्रो नेपाली, हामी नेपाल परिवर्तनको लागि हामी एकीकृत हुनै पर्छ, एकीकृत शक्तिमा जुट्नै पर्छ। अब साँच्चै भन्नुपर्दा छोटो क्षुद्र शब्द प्रयोग गर्दा फटाहरूलाई हामीले यहाँबाट हटाउनै पर्छ, सत्ता कब्जा गर्न दिनबाट फटाहरूलाई रोक्नै पर्छ। यदि यो फटाहरूलाई पनि फेरि पनि हामीले अवसरको रूपमा दिएर हामीसँग पैसा छैन, हामीसँग शक्ति छैन, हामी थोरै छौँ भन्यो भने एकले थुकी सुखी 100ले थुकी नदी, यो भनाइलाई हामीले नबिर्सिकन जसरी पनि हामीले चाह्यौँ भने जहाँ इच्छा शक्ति छ त्यहाँ उपाय, कोही त उयो देरी द सोल्युसन भन्छु नि त, जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै हामीले आफ्नो इच्छालाई एकदमै जागृत गरेर आफ्नो भित्रको अन्तरात्मालाई झकझकाएर हामी एकीकृत शक्तिमा लागेका छौँ, प्रण गरेका छौँ, एउटा इमान्दार नेतृत्वको छत्र छायामा हामी हिँडेका छौँ। र उहाँलाई जसरी पनि साथ दिने मात्र होइन, हामी नेपाल बचाउँछौँ, नेपाली हौँ हामी भनेर छातीमा एकचोटि हात राखेर मातृभूमिलाई साक्षी राखेर प्रण गरौँ। र हप्ता मात्र होइन, मिनट सेकेन्डलाई पनि, परिवार मात्र होइन, टोल देशबाट सबै एक हौँ भन्दै फेरि पनि सबैलाई आज उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै छोटो समय प्रशिक्षणभन्दा पनि यहाँहरूको ऊर्जा र साथ, यहाँहरूको जुन एउटा माया लाग्दो अनुहार यहाँ देखिरहेका छौँ, जसले एकीकृत शक्तिलाई माया गरेर आउनुभएको छ, हामीलाई माया गर्नुभएको होइन, नेपाललाई माया गर्नुभएको छ, यहाँहरू गर्वसँग नेपाली बन्न लायक हुनुहोस् भन्नुहोस्। एकचोटि छोडेर जाने देहलाई, यो त्याग गर्ने शरीरलाई देशको लागि अर्पण गरेर हेर्नुहोस्, हामीलाई साथ दिएर हेर्नुहोस् भन्दै यहाँहरू उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्दै फेरि पनि एकचोटि नमन सहितको धन्यवाद पत्र चाहन्छु। जय माता दी।